तिम्रो बच्चै हो जैसा कहाँ हुनुहुन्छ के छ कस्तो छ कस्तो हुँदो रहेछ यो बिहा गरेपछिको लाइफ कस्तो त्यो सबै सोधिरहेको छु म ट्युसन लिइरहेको छु बिहेभन्दा अगाडि नै उसले छोराको नाम राखिसकेको थियो कुण्डरी काछे भनेर नाम राखिसकेको छ बच्चा पनि हुन्छ भन्ने चाहिँ म पहिले नै सुश्रीहरू त्यसो भन्नु त्यसलाई मान्नुपर्छ है यहाँ जानुपर्छ है कसरी गर्ने मैले धुमधडाका बिहा गरौँ ल अर्को युवतीले आफ्नो आमा र बुवालाई भन्ने मलाई पनि त्यस्तै बिहा गरिदिनु पऱ्यो भने मेरो छोरीले यसो भन्छ अब यो कठा जग्गा राखेर पनि गरिदिनु पऱ्यो डिरेक्टर कमजोर पर्नु भयो क्या सब कसैको ललाटमा बिहा छैन भने कि दुखी हुने यस्तो प्रतिस्पर्धा हो र विवाह भनेको आफै भनिरहेको छु म अविवाहित छु भाइ मिलो मतमा जे पनि हुनसक्छ भएन भने फेरि नारी नै गलत हुन्छ त यो कानुन पनि बाज्ने हिसाबको छ कि एउटा वा र ल यस्तो शब्दले यति डिफ्रेन्सेस पार्दै हुन्छ कि अनि वकिलले त्यो अर्को पक्षमा चाहिँ मुद्दा पारिदिन्छ यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ यति बेला हामीसँग नेपाली फिल्म क्षेत्रका वरिष्ठ अनुभवी र अग्रज अभिनेत्रीहरू सँगसँगै निर्देशकहरू पनि हुनुहुन्छ मसँग हुनुहुन्छ सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्दर त्यस्तै गरी हिम्मत वाली नायिका निर्देशक निर्मात्री अनि अर्को नेत्री रेखा थापाज्यू त्यस्तै गरी ब्लकबस्टर निर्देशक हुनुहुन्छ अभिनेत्री दीपाश्री निराउला त्यस्तै गरी नायिका तथा निर्मात्री हुनुहुन्छ रेजिना उप्रेती यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ थ्याङ्क यू र विशेष गरी आज चाहिँ यो हरितारा पुरस्कारले चाहिँ यो संयोजन जुराएको छ र एकदम खुसी छौँ तपाईँहरूको हातबाट पुरस्कार वितरण भएको छ विशेष गरी सम्मान र पुरस्कार भन्ने बित्तिकै तपाईँ कसरी लिनुहुन्छ अब यो त्यही हो कि सम्मान पुरस्कारले ऊर्जा दिन्छ होइन र एउटा जिम्मेवारी पनि बोध गराइदिन्छ होइन कि अब हामीले अझै गर्नुपर्छ भनेर तर यो चाहिँ हरितारा पुरस्कार भनेको चाहिँ कस्तो हो भने हरितारा तारा नानी विजय राणा उहाँ चाहिँ नि कलाकार मान्छे होइन कि उहाँ हाम्रो फिल्मभन्दा बाहिरको मान्छेले आएर यो पुरस्कार आयोजना गर्न थाल्नुभयो त्यसैले पनि विशेष लाग्छ मलाई यो र यता तपाईँलाई चाहिँ कुनै समय सम्मान पुरस्कार अवार्ड परिपूरक बहिष्कारसम्म गर्नु कसरी लिनुहुन्छ होइन यो त अब सम्मान भयो सम्मान भयो एउटा वरिष्ठ व्यक्तिको नामबाट चेतन कार्की हरितारा आफ्नोमा दिजुले भने जस्तो यो चाहिँ एउटा हुन्छ नि एउटा दियोले अर्को दियोलाई बाल्ने परम्परा जस्तो हो अग्रजको सम्मान हुन्छ र यही संस्कार चाहिँ आगामी पिँढीले पनि सिकौँ भन्ने कुराको निरन्तरता हो भन्ने र तपाईँले पहिलो पुरस्कार कहिले पाउनु भएको थियो याद छ तपाईँले याद नहुने कुरै भएन 2048 सालको अग्निपथ भन्ने सिरियलबाट 48 सालमा म तिम्रो बच्चै हो कुरा चाहिँ के हो भने 2048 सालमा मैले चाहिँ अग्निपथ भन्ने सिरियल जुन चाहिँ नेपाल टेलिभिजनबाट आउँथ्यो त्यसपछि चाहिँ मैले न्यू कमर अवार्ड पाएको थिएँ र त्यो पुरस्कारले गर्दा अहिलेसम्म मेरो अविरल यात्रा बगिरहेछ भनेपछि पुरस्कारको अर्थ एकदमै ठुलो हुन्छ एकदमै हौसला हुन्छ र जिम्मेवारी हुन्छ र सबैभन्दा ठुलो कुरा पुरस्कृत भइसकेपछि त्यसको रेस्पोन्सिबिलिटी हुन्छ नि आफैमा त्यो बोध गर्न मन लाग्छ र यता रिजिना उप्रेतीज्यूले पुरस्कार कतिवटा पाउनु भएको छ र तपाईँको लागि पुरस्कार कतिको महत्त्वपूर्ण छ मैले फर्स्ट पाएको चाहिँ सन्देश भन्ने चलचित्रबाट हाम्रो नेफ्टा अवार्ड सपोर्टिङ एक्ट्रेसमा पाएको थिएँ त्यसपछि अब अरू सम्मानहरू अब ठिक ठिकै खालको सम्मानहरू त अब धेरै ठाउँमा पाइएछ तर अब अलिक पाउनुपर्ने त अब बिस्तारै आउँदैछ पालो बिस्तारै मेन त र अब सम्मान र पुरस्कारको कुरा यहाँ नै छ अब यति धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ अभिनेत्रीहरू हुनुहुन्छ समाजसेवी नेत्री एकदम परिचय चाहिँ धेरै बोकेको व्यक्तिहरू हुनुहुन्छ र एकअर्कालाई एकअर्कासँग एकदम लामो समयदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँको लागि यो फिल्म क्षेत्रमा तिनजनाले कस्तो अर्थ राख्छन् तपाईँको जीवनमा रेजिना उप्रेतीज्यूको जीवनमा दीपाश्री निराउला करिश्मा मानन्दर रेखा थापा धेरै महत्त्वपूर्ण अर्थ राख्छ नि जब कलाकार बन्छु भनेर माइन्डमा आउँदाखेरि स्कुल पढ्दादेखि माइन्डमा सबभन्दा पहिला के आउँछ भन्दा राय सम्हाल करिश्मा मानन्दर गौरी मल्ल हाम्रो दिमागमा चाहिँ उहाँहरू जस्तो बन्न पाए हुन्थ्यो उहाँले जस्तो अभिनय गर्न पाए हुन्थ्यो भनेर उहाँहरूलाई हेर्दै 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 सिक्दै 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 त्यसपछि दिपादी त्यसपछि सँगै सहयात्री रेखा थापा हामी लगभग एउटै वर्षबाट मेरो खानदान उसको हिरो चलचित्रमा चाहिँ हामी एउटै वर्षबाट चाहिँ यात्रा गर्दै गर्दै
अब उहाँहरूबाट सिक्दै सिक्दै होइन खुसी लाग्छ अतिथिहरूसँग यसरी अहिलेसम्म दिनु पाउँदाखेरि एउटै फ्रेममा र यता दिपा दिदी चाहिँ विशेष गरी करिश्मा दिदी र तपाईँको बहिनी तपाईँहरू एउटै क्षेत्रको हुनुहुन्छ होइन एउटै एउटै खोलाको पानी खाएर हुर्केको मान्छे कस्तो लाग्छ एउटै खोलाको सबभन्दा ठुलो कुरा त अब यो प्रशंसा गर्ने त छँदै नै छ किनभने हामीले बारम्बार इन्टरभ्यूमा गरिरहेको हुन्छौँ अभिनेत्री दुवैबाट हामीले धेरै कुराहरू सिकेका छौँ अब नेत्री भइसक्नु भएको छ अब कला र कलाकारिताको विषयमा चाहिँ हक र हितका कुराहरू र पछाडि हट्ने छैनन् यी नेत्रीहरू भनेमा विश्वस्त छु म किनभने करिश्मा दिदी अनि रेखाले चाहिँ एक किसिमको एउटा अग्रगामी छलाङै मारेको हो रेखाहरूले चाहिँ जुन क्यारेक्टर इस्टाब्लिस गर्थ्यो पहिला हिरोलाई मात्रै उभ्याएर कामहरू हुन्थ्यो हिरोइन नै हिरो कथा हिरो भनेर जुन किसिमको काम गरिन् त्यो कामले म यति धेरै म खुसी प्राउड फिल गर्थेँ कि रेखालाई हेरेर कि यस रेखाले चाहिँ गरेकै हो भने जस्तो हुन्थ्यो करिश्मा दिदीहरूले त्यो बेलामा एउटा भनौँ न एउटा हेर्ने नजर पनि केही साँगुरो थियो कि त्यो बेलामा दिदीहरूले त्यो छलाङ मार्दै हामीलाई बाटो बनाइदिनु त्यो बाटोमा अहिले हामीले काम गर्न पाइरहेछौँ र रेखाले गरेको कामलाई त साँच्चै भन्यो भने नेपाली चलचित्र क्षेत्रले नै सलाम भन्नु अर्को आयाम अर्को आयाम जुन आयाम चाहिँ रेखाले थपिन् त्यसपछि हामी पनि गर्दै गऱ्यौँ अनि फेरि महिला निर्देशकहरू छैन भन्ने खालका कुराहरू आयो त्यसपछि फेरि अर्को बाटो अगाडि बढ्यो यस्तै रहेछ अविरल भक्त छ इन्द्र नेत्री बहिनी नेत्री अथवा कहिले भन्ने त नेत्री केही त्यस्तो चाहना छ चलचित्र क्षेत्रको नेत्री नै होइन इनफ्याक्ट सबै होइन मानिसमा एउटा उसले भन्छ नि हरेक मानिसमा एउटा नायक हुन्छ भने जस्तै हरेक नायक भनेको नेतृत्व गर्ने मानिस हो त्यो भनेको हरेक महिलामा हुन्छ किनभने एउटा महिलाले घरको सम्पूर्ण मान्छेलाई को नेतृत्व गरिरहेको हुन्छ कि अभिनेत्री नेत्री सबै हुनु भएको छ होइन एउटा लिडरसिप चाहिँ कसरी हुन्छ त जस्तो फिल्मदेखि लिएर समाजसेवादेखि लिएर अहिले पार्टीमा पनि जुन स्थान छ त्यो चाहिँ कसरी हासिल गर्न सक्छ होला चाहिँ दिदी बहिनीहरू साथीहरू हुनुहुन्छ तपाईँको सुझाव के छ अथवा तपाईँको अनुभव मैले सुझाव दिने बित्तिकै भएको छ मैले त पहिलो कुरा त चलचित्र कर्मी सृजनामा लागेका व्यक्तित्वहरू आफैमा एउटा नेता हुन् चलचित्र कर्मीलाई जस्तो राजनीति गर्न सायद राष्ट्रिय राजनीति गर्ने मान्छे आउँदैन होला यो कुरा क्लियर हो चलचित्र कर्मीलाई मैले सकारात्मक हिसाबमा भन्छु है सायद चलचित्र निर्माणदेखि प्रबन्धनदेखि प्रदर्शनदेखि जनतासँग इन्टरेक्ट गर्ने कुरादेखि मिडियाकर्मीसँगको सामिप्यतादेखि हरेक कुराको एउटा कल्चर छ चलचित्र कर्मी र बहुत राम्रो राजनीति गर्न जान्छ चलचित्र कर्मी एउटा सफल कलाकार एउटा सफल नेता राष्ट्रिय राजनीतिमा सफल कलाकार अथवा चाहिँ कलाकार आएको खण्डमा जो पनि सफल हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु र अहिले यो स्थानीय निर्वाचनले गर्दा तपाईँ लगभग देशका हरेक ठाउँमा पनि पुग्नुभयो होइन त्यहाँ चाहिँ एउटा कलाकार नेता भएर जाँदाखेरिको जुन रेस्पोन्स हुन्छ नि कस्तो पाउनुभयो तपाईँले मैले एकदमै राम्रो पाएँ मलाई सुरुमा भनौँ न म राजनीतिमै लागेको 14-15 वर्षै भइसक्यो एउटा पार्ट हिसाबले होइन तर म योभन्दा अगाडि 5 वर्ष अगाडि म दर्शकमा जाँदा या जनतामा जाँदा र यसपालि जाँदा फरक मैले अनुभूति प्राप्त गरेँ यसपालि मैले सधैँ भन्दै आइरहेको हो महिलाहरूलाई सुनिँदैन हेरिन्छ मात्रै र यसपालि सुन्नु भएको छ महिलालाई सुनिन्छ र महिलालाई बुझ्नुपर्छ भन्ने मेरो अभियान पनि हो र मलाई यसपालि एउटा नायिकाको नजरियाबाट भन्दा पनि एउटा देश र समाजलाई परिवर्तन गर्ने एउटा क्रान्ति गर्ने एउटा पात्रको रूपमा उहाँहरूले हेरेको मैले बुझाएको छु र म अत्यन्तै खुसी छु र उहाँहरूको आशा र भरोसालाई म भनिहालेँ मेरो जिन्दगीको मध्यान्तर पनि भएको छ र क्लाइमेक्स आउन त अझ धेरै नै बाँकी छ त्यसकारण मैले मेरो तन मन वचन कर्मले मेरो देशमा परिवर्तन कहाँ कहाँ जरुरी छ को मान्छेलाई जरुरी छ कस्ता मान्छेहरूलाई चाहिँ यो राजनीतिले सेवा दिनुपर्छ भन्ने कुराको मैले अध्ययन गर्ने पनि अवसर पाएँ र मेरो आगामी यात्रा नै देशप्रति समर्पित हुन्छ र जनतालाई मैले अझै बुझाउन धेरै बाँकी छ मेरो भिजन बुझाउन बाँकी छ मेरो कर्म बुझाउन बाँकी छ त्यस कारण म सुरुवातमा छु यता दिदी पनि लगभग एउटै बाटोमा हुनुहुन्थ्यो होइन र यो बिचमा धेरै उतार चढाव पनि आएको छ जस्तो विभिन्न खालका चर्चा परिचर्चादेखि लिएर टिका टिप्पणीदेखि यसलाई कसरी लिनुहुन्छ कसरी यो पछाडि पारेर अगाडि हिँड्न चाहिँ कतिको सजिलो छ पछाडि पारेर भन्दा पनि मलाई जे आक्षेप टिप्पणीहरू आउँछ यदि म त्यसको प्रतिकार म आफै गर्न सक्दिनँ भने म अरूको लागि के प्रतिकार गर्छु
अनि त्यो कुरा राखेर मैले त्यसको प्रतिकार गरे, प्रेस काउन्सिल गरे, यो त रिसेन्टलीको कुरा भयो। र राजनीतिमा अलि चासो दिएको चाहिँ पाँच वर्ष भयो मैले, होइन। र कुनै पनि महिला राजनीतिमा किन पाइला बढाउँछ भन्दाखेरि उनले सम्पूर्ण रूपमा समाजलाई बुझेर मात्रै बढाउँछ, होइन। उसले चलचित्रको पाटोबाट हामीले धेरै कुरा बुझ्ने अवसर पायौँ र त्यसलाई हामीले अब परिवर्तनतिर लानुपर्छ भन्ने हिसाबले अगाडि बढायो नि त, होइन। त्यही नै लागेको छ मलाई। र पक्कै पनि यो मेरो सुरुवाती पाइला त हो, तर अगाडि जाने विचार छ। ओके, अब हामी पार्टीभन्दा माथि हो कि र हामीसँग यति बेला एकमात्र सुश्री हुनुहुन्छ, दीपाश्री है। मैले अघि नै सोधिसकेँ, जय साहब कहाँ हुनुहुन्छ, के छ, कस्तो छ, कस्तो हुँदो रहेछ यो बिहा गरेपछिको लाइफ, कस्तो त्यो सबै सोधिरहेको छु। म ट्युसन लिइरहेको छु, त्यही त। अब यसरी खुला रूपमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी रेखा थापाको नयाँ दुलाह कस्तो होलान् भन्ने कौतूहल त थियो नि त सबैमा। फाइनल्ली उहाँले सुटुक्क बेगर र अरूले नै रिलिज गरिदिनु भयो, होइन, लुकाएर राखेर। तपाईँलाई चाहिँ त्यो न्युज एक्कासी आउँदाखेरि कस्तो लागेको थियो र के भन्न चाहनुहुन्छ? होइन, क्या खुसी भएर फोन गरेर बारम्बार कुरा भइराख्दाखेरि उसले त बिहेभन्दा अगाडि नै उसले छोराको नाम राखिसकेका थिइन्, पुण्डरी काछे भनेर नाम राखिसकेका थिइन्। अनि मैले त्यो पुण्डरी काछे जन्माउने बाउ कहिले आउँछ भनेर सोध्थेँ क्या म जहिले पनि। अनि जस अब हँसी मजाक त भइ नै रहन्थ्यो, तर उसको सुखद यात्रा अगाडि बढिराख्दाखेरि विवाहको यात्रा राम्रो बढिरहेछ, अहिले राजनीतिक यात्रा राम्रो बढिरहेछ, फिल्म उसले अब बनाउँछु भनेर घोषणा गरिराखेकी छिन्, धेरै कुराहरू यो आयाम थपिँदैछ। त्यस हिसाबले गर्दाखेरि ऊ ह्याप्पी देख्नु नै मलाई त एकदमै धेरै खुसी लाग्छ। र रेखादीको एकदम नजिकको चिन्तनशील भनेको चाहिँ रेजिना होइन, मलाई रेखाको ढिलो चाँडो बिहा हुन्छ भन्ने 100% पहिल्यै थाहा थियो, किनभने उसले एकदम सोचेर सम्झेर पछिलाई अगाडिलाई सबै बुझेर एकदमै सबै अगाडि बढिरहेको थियो, होइन। अब गर्दाखेरि फेरि गल्ती नदोहोरियोस्, अब चाहिँ फ्युचर राम्रो होस्, होइन। जे होस्, ढिलो चाँडो रेखाको बिहा पनि हुन्छ, बच्चा पनि हुन्छ भन्ने चाहिँ म पहिले नै जबसम्म उसैले हुन्छ नि आफै आफ्नै तर्फबाट चाहिँ मैले गरेँ भनेर नस्वीकारिकन त्यो हुँदैन थियो, र पछि उसले स्वीकारिसकेपछि बधाई दियौँ हामीले। यो मलाई के लाग्छ भने एउटा सोसल, हामी उयो सोसल क्रिएचर होइन मानिस भनेको, अनि विवाह गरेपछि एउटा साँच्ची नै गहन सोसियल लाइफ सुरु हुन्छ, होइन। त्यसो भन्दै मैले सुश्रीहरू त्यसो भन्नु, तर वास्तवमा एउटा जिम्मेवारी, किनभने विवाहपछि मान्छेको दर्जा हुन्छ नि, मान्छेको दर्जा हुन्छ नि, जस्तो ऊ एउटा श्रीमती के अरे रेखा थापा हो नि त, भनेपछि उसको सम्बोधनै परिवर्तन हुन्छ, त्यो सम्बोधन परिवर्तन हुन्छ। त्यसकारण त्यो एउटा अर्कै एउटा ओहदा हो कि एउटा मानिसको जीवनको, त्यस कारण म उसको लागि धेरै बधाई दिन चाहन्छु, होइन, यो पर्फेक्ट रहोस् भन्न चाहन्छु। हामी भेट हुँदा नि कुरा हुन्थ्यो कि, अब जीवनमा बच्चा भएपछि के हुन्छ, जिम्मेवारी बिहे भए पछाडि के हुन्छ, ला यस्तो हुन्छ है, यसलाई मान्नुपर्छ है, यहाँ जानुपर्छ है, कसरी गर्ने पहिला के हाल्ने कुरा हुन्छ, यो के पनि होइन, नर्मल हुँदै जान्छ, तैँले सिक्दै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ। हामी भेट हुँदा प्रायः यस्तै यस्तै हामी यो धरतीमा बस्छौँ, प्राकृतिक कुरासँग हाम्रो शरीर पनि अट्याच्ड हुन्छ। भगवान्ले त्यसै दुईवटा नारी पुरुषलाई दुई एउटा गाडीको दुईवटा पाङ्रा त्यसै भनेको होइन रहेछ भन्ने कुराको चाहिँ महसुस मैले अहिले आएर गरेँ। म पनि वैवाहिक संस्थामा आबद्ध नहौँ भन्ने पार्टीकै विरोधी हुनुहुन्थ्यो, तर मलाई के लाग्यो भने यो समाज र यो संस्कारभन्दा बाहिर जान नसकिने रहेछ, र यो चिजमा म आबद्ध भनौँ न, एउटा जिन्दगी सुरुवात गरिरहँदा चाहिँ बहुत अर्कै प्रकारको महसुस गर्नु, होइन, एउटा जिम्मेवारी र एउटा आत्मविश्वासको लेभल नै अर्को ठाउँमा पुग्दो रहेछ। जसरी अहिले मेरो जीवनमै राजनीति मेरो लागि अलिक सक्रिय रूपमा अझ नयाँ पाटो भयो नि त, होइन, यो 14 वर्ष अगाडि त्यति धेरै थिइनँ। सक्रिय रूपमा अगाडि बढ्न पनि एक प्रकारको बुस्टरको काम भइरहेछ, त्यो चाहिँ हुँदो रहेछ। र अर्कै रमाइलो
आनन्द हुन्छ त्यही त त्यो समाचार चाहिँ फेरि त्यो पनि कोर्ट बाहिर बाहिरिएको थियो तपाईँको होइन अनि तपाईँले त रिलिजै गर्नुभएको थिएन र अहिलेसम्म पनि तपाईँहरूले हामी बिहाबन्धनमा बाँधेको छौँ भनेर सोसियल नेटवर्कमा त्यस्तरी हाल्नु भएको छैन यति धेरै ट्याक सुटुक्क अनि लिगल्ली नै चाहिँ किन गर्ने भनेर त धेरैको अलिक चासो थियो होइन लिगल्ली त कोर्ट म्यारेज भने चाहिँ लिगल्ली भएन किन म मेरो वैवाहिक जीवनलाई नितान्त मेरो र उसको मात्रै जिन्दगी भयो समाजमा मैले गर्नुपर्ने मेरो कर्तव्य त म गरि नै हाल्छु होइन तर विवाह त दुईजनाको हो नि त भनेपछि हामी दुईजनाको यात्रामा सबैजनाले शुभकामना दिनु नै भएको छ मैले म एउटा सामाजिक क्रान्तिमा होमिएको मान्छे पनि हो मैले अननेसेसरी जुन प्रकारको विवाह या पार्टी या तामझाम गरेँ भने म जस्तै छोरी भएको एउटा घरको आमालाई कति पीडा हुन्छ होला यदि उहाँहरूले सक्नु भएन त्यो गर्नुलाई अनि हाम्रो कलाकारको दायित्व पनि के हो भने गर्न सक्नेले गरे हुन्छ गर्दा पनि केही फरक परेन तर हामी सामाजिक प्राणी हौँ भने मेरो कदमले मेरो समाजलाई असर पुग्नु भयो मैले धुमधडाका बिहा गरौँला म जस्तै अर्को युवतीले आफ्नो आमा र बुवालाई भन्ने मलाई पनि त्यस्तै बिहे गरिदिनु पऱ्यो भने मान्नुहोस् त्यहाँ अभाव छ भने के हुन्छ होइन त्यही भएर हामी कलाकारले गर्ने धेरै कुराहरू सोचेर गर्नुपर्छ यदि हामी सामाजिक प्राणी हौँ भने यदि हामी समाजलाई लिड गरिरहेका छौँ भने अन्यथा त्यस्तो केही पनि छैन यसमा मेरो नितान्त मैले अगाडि जो जसको विवाह भयो सामाजिक नाम छ कहलिएको मैले सुनेको छु मैले बुझेको छु मैले त्यो ठाउँमा त्यो क्षेत्रमा जाँदाखेरि चाहिँ मेरो छोरीले यसो भन्छ अब एकट्ठा जग्गा राखेर पनि गरिदिनु पऱ्यो मेहेन्दी रसम हाम्रो होइन हाम्रो जुन जुन प्रकारको रसमहरू हामीले आयातित संस्कार संस्कृति भित्रै रहेका छौँ त्यो त हाम्रो होइन नि विवाह भनेको दुईवटा परिवारमा हुन्छ मैले चाहिँ कोर्टमा गएर दुईवटा परिवार बिचको सम्बन्धलाई कायम राखेँ र म दिदीहरू सबैले तिमीहरू सबैले शुभकामना दिइरहेको छु दर्शकहरूले दिइरहनु भएको छ जहाँ जहाँ म पुगेँ उहाँहरू सबैले मलाई बताइदिनु भएको छ यति नै होइन र विवाह भनेको सोसियली होइन कानुनी रूपमा हरेक रूपमा चाहिँ जोडिएको हुन्छ कि श्रीमान श्रीमती हो त्यही नै हो कि यत्रो लामो अनुभव छ टिप्स भने मैले म पनि कानुनी रूपमा जोडिएको छु यस्तो हुन्छ हामीलाई चाहिँ कुनै पनि कुराको आवश्यकता पर्छ जस्तो यसकारण लाग्दैन हामी एउटा जीवनमा कैन पात्रहरू निर्वाह गरिसक्यौँ एउटा मध्यमवर्गीय सर्वहारा र उच्च वर्गीय जिन्दगीको पात्र हामीले आफूलाई उभ्याइसकेका छौँ विभिन्न पात्रहरू हामीले निर्वाह गरिसकेका छौँ होइन भनेपछि मैले विवाहित नारीको पनि गरेका छु अविवाहित गरेका छु हरेक प्रकारको चरित्र निर्वाह गरिरहेको छु त्यो चरित्र निर्वाह गर्दा म 100% त्यो चरित्रमा विलिन हुन्थ्यो भनेपछि मलाई यो देशको यो समाजको यो गाउँको दुर्गम ठाउँको या सहरको हरेक पात्र र हरेक मानिसको भावना कलाकारहरूले बुझेको हुन्छ चाहे त्यो विवाहको मलाई दिदीले भन्नै पर्दैन म आफै कहीँ पात्रहरू त विवाहित भएर पनि खेलेको छु र त्यो निर्देशकले निर्देशन गरिरहँदा त्यो संस्कारमा त्यो परम्परामा रहेर कसरी निर्वाह गर्नुपर्छ र कलाकारहरूलाई मलाई लाग्छ कुनै पनि चिज सिक्नुपर्छ जस्तो लाग्दैन हामीले सिकिरहेको हुन्छौँ नि त हरेक पात्रले सिकाइरहेको हुन्छ मैले पनि सबै कुराको मतलब हुन्छ नि यस्तो हो समाजमा अघि रेखाले कुनै पनि एउटा उसले यसरी बिहा गर्न सकेन भने जुन दुःखी हुन्छ भने म जस्तो अविवाहित धेरैजना हुनु हो त तपाईँ पनि एउटा होइन सबैजनाले के थाहा दिपा श्री पनि त बिहा नगरेको छैन सब कसैको ललाटमा बिहा छैन भने कि दुःखी हुने त्यस कारणले गर्दा खुसी हुने जसैले बिहा गरेर पनि खुसी हुन्छ नगरेर पनि खुसी हुन्छ खुसी हुनु पर्यो क्या आफ्नो रोजाइ भनेपछि तत्काल त्यस्तो बिहा गरिहालौँ रेखाले गरी म पनि गरिहालौँ र अब तपाईँहरू विशेष गरी नारी शक्ति नारी आवाजलाई लिएर पनि हिँड्नुहुन्छ र पछिल्लो समय यो हामीलाई सबैलाई भनिराख्नु पनि आवश्यक छैन तर एउटा नारी अथवा महिला एउटा मानव भएको हिसाबले आफूमाथि हुने अथवा समाजमा भइरहेका दमन हिंसा बलात्कारका घटनाहरूलाई के कसरी कम गरेर आफै कसरी सक्षम भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ दिपादीबाट सुरु सक्षम त नारी आफै नै हुने होइन लिड त नारी आफैले गर्ने हो अब अहिले समाजमा आएका जुन कुराहरूलाई हामीले इम्पोर्टेन्ट दिने हो भने चाहिँ जुन कुरा भइरहेछ त्यो गलत भइरहेछ होइन र आज धेरै ठाउँमा चाहिँ नारीलाई गलत बनाएर उभ्याइन्छ होइन त्यो पनि गलत कुरा हो
त्यो मिलो मतोमा जे पनि हुनसक्छ भएन भने फेरि नारी नै गलत हुन्छ त हुन्न नि त त्यस कारणले गर्दा म नारीवादी पुरुषवादी भन्दा पनि समाजमा बस्दाखेरि चाहिँ समाजलाई सुहाउँदो व्यक्ति भएर बाँच्नुपर्छ म चाहिँ त्यसरी लिन्छु र जुन महिला हिंसाका कुराहरू उठिरहेका छन् त्यो उठ्न नदिनको लागि हामीले चलचित्रलाई ऐना बनाएर उभिएको जस्तै हामी पनि त्यस्ता पात्रहरू भएर उभिनुपर्छ र त्यस्ता कुराहरूलाई बोल्दाखेरि केही कुरा आक्षेप आउँछ भने पनि डराउनुहुन्छ यता रिजिनाल के भन्छ म चाहिँ नारी हिंसा मात्रै भन्नुपर्दा नि हामी कहाँ अहिले यहाँ 5 वर्षको बच्चा पनि सुरक्षित छैन क्या पुरुष पनि सुरक्षित छैन होइन एउटा बुढी महिला वृद्ध पनि सुरक्षित छैन वृद्ध पनि सुरक्षित छैन कोही पनि सुरक्षित छैन कि त्यसले गर्दाखेरि महिला त सुरक्षित नै छैन होइन किनभने हाम्रो टाइममा के थियो भने हामीलाई कति त्यस्तो हुँदाखेरि हामी बोल्दैनथ्यौँ कि हामी डराउँथ्यौँ करियर सोच्थ्यौँ ला यो चिज बोल्दाखेरि मेरो करियर जान्छ कि भर्खर म सुरुवात गरिरहेको छु मलाई फिल्ममा लिँदैन कि हामी कति घटना त मैले कतिवटा कुरा बोलेको छैन होइन तर अहिले के कुरा खुसी लाग्छ भने अहिलेको कलाकारहरूमा अहिलेको जुन महिला पुरुष जोसुकै होस् न होइन उहाँहरूले चाहिँ आफूलाई केही पऱ्यो भने चाहिँ उहाँले बोल्नुहुन्छ क्या विद्रोह गर्नुहुन्छ चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस् अहिले हाम्रो एउटा केस आएको थियो कलाकारसँग हाम्रो एकजना पुरानोले भन्नुभयो क्या उसलाई त भोलि करियरको डर छैन भन्नु मैले उसलाई के को करियरको डर एकजना यस्तै महिलाकै केस आएको थियो भन्दाखेरि पहिलाको पुरानो मान्छेहरूले के सोच्नुहुन्छ भने उसले यसरी बोल्यो भने त उसलाई फिल्ममा कसले लिन्छ अझै पनि त्यस्तो छ कि तर होइन कि आफूलाई परेको पीडा आफूले भोगेको अहिले रिसेन्टली केस हेरौँ न चाहिँ गल्ती गरेको छ छैन थाहा छैन पहिले महिलालाई दोषी देखाइसक्यो के यो चाहिँ यसले नै गलत गरेको हो भनेर सोसियल मिडियाहरूमा पहिला आउनु दिनु पऱ्यो नि पहिला भएको त के हो होइन त्यो नै नआइकन चाहिँ महिलालाई दोष दिन्छन् धेरै घटनाहरू घटिरहेको छ हामी कोही पनि सुरक्षित छैनौँ त्यसले गर्दा हामी आफै स्ट्रङ बनौँ होइन हामी आफै बलियो बनौँ यहाँ त कसैलाई पऱ्यो भने उहाँलाई पर्दा म छैन मलाई पर्दा दिजु हुन्न उसलाई यहाँ आफैले नै लड्ने रहेछ कि दिजुकै केसमा हामीले देख्यौँ नि जसलाई पऱ्यो त्यसले भोग्यो कोही अगाडि आएर उभिएर चाहिँ हामी छौँ भन्दैन जसलाई पऱ्यो बित्यो सिद्धियो त्यसले गर्दा हामी आफै स्ट्रङ हौँ अगाडि बढौँ सबैसँग लड्ने क्षमता राखौँ गल्ती नगरौँ कहिलेकाहीँ गल्ती भइहाल्यो पनि माफी माग्न जानौँ सिकौँ गल्ती गरेँ माफ गरिदिनुहोस् अथवा मैले गल्ती गरेको थिएँ यो यस्तो हुनुपर्थ्यो भनौँ विभिन्न विषयमा बोलिरहनु भएको हुन्छ होइन बोल्दाखेरि पनि सुख छैन नबोल्दाखेरि पनि सुख छैन यो दुईवटा कुरालाई कसरी हुन्छ मैले चाहिँ के चाहिँ मेरो ब्रह्मले के भन्छ है म थाहा पाउँछु किनभने यत्रो जीवन देखेँ मैले होइन यति मान्छेहरू भेटिसकेँ यति पुरुष पात्रहरूको आँखामा आँखा हेरेँ होइन छेउमा बसेर काम गरेँ म बुझ्छु कुरा अनि कुन घटनामा के भएको भने म सम्भावित त्यो सोच्न सक्छु भन्छ नेपालको कानुनले चाहिँ कसरी सोच्न सक्दैन त्यो कसरी देख्न सक्दैन भन्छु म किनभने यहाँ के छ भने यो कानुन पनि बाज्ने हिसाबको छ कि एउटा वा र ल यस्तो शब्दले यति डिफ्रेन्सेस पार्दै हुन्छ कि अनि वकिलले त्यो अर्कोको पक्षमा चाहिँ मुद्दा पारिदिन्छ उसको पक्षमा जसले न्याय पाउनु पर्ने थियो त्यसले पाउँदैन अहिले रिसेन्टली पनि यो 1 वर्षको हदम्यादको कुरा आयो तर एउटा पीडित ल साँच्चीकै कुनै वर्ष अगाडि साँच्ची नै पीडित भएको थियो ऊ डिप्रेसनमा गएको थियो अस्ति भर्खर आयो नि आज भनेपछि त्यो हदमा किन हुनु पऱ्यो र कानुनले पहिल्याउनु सक्दैन साँच्चीकै ऊ ट्रु हो कि होइन भनेर हो त्यो पत्ता लाउने चाहिँ नि हुनु पऱ्यो क्या समयन्त्र होइन कति इभिडेन्सहरू होला त्यो चाहिँ भएन नेपालमा जस्तो लाग्छ तर फाइट गर्ने भने हामी आफैले हो तर सामाजिक सञ्जालमा टिप्पणी आउँला भनेर मलाई ठिक नलाग यो चाहिँ हो भनेर थापाई नबोल्ने चाहिँ म गर्दिनँ म लेख्छु र गाली पनि खान्छु तिमी हेरिरहेको छ म के भन्छु भने हरेक महिलालाई त्यही भन्छु कि बोल्नुहोस् के त्यहाँ मैले कमेन्टमा कमसेकम मैले 100 पुरुष पात्रहरूले कमेन्ट गरे हुन्छ जस्तो म अलि छिना भनेको छ मलाई के भने लोदर अनि मैले अर्को एउटा पनौती भनेको थिएँ मलाई त्यो सबै भनिएको छ नि जुन मलाई वर्ड्सहरू त्यसमा कमसेकम 80% पुरुषले भन्नुहुन्छ 10-5 मात्रै महिलाले भन्नुहुन्छ महिलाहरूले महिलाकै सपोर्ट गर्नुहुन्छ भने लेख्नुहोस् न म टिकटकमा चाहिँ देखिरहेको छु है कति बहिनीहरूले यङ्स्टर है स्पेसली बिलो 25 अहिले लेख्नु बोलिरहनु भएको छ त्यसले एकदमै एउटा ठुलो ऊर्जा स्ट्रेन्थ दिइरहेछ है त्यो भिक्टिमलाई भन्छु म चाहिँ त्यही कारण महिला दिदीबहिनीहरू किन वी आर 51% है महिला त्यही कारण बोलिदिनुहोस् के यहाँहरूले बोलेकोमा ले फरक पार्छ यदि त्यसले फरक पार्छ भने हजुरले बोलिदिनुपर्छ जस्तो मलाई लाग्छ यदि हजुरलाई लाग्छ कि त्यो साँच्ची नै भिक्टिम हो भन्ने जस्तो लाग्छ र फाइट त आखिर आफैले गर्नुपर्ने हो त्यही नै हो कुरा चाहिँ र पछिल्लो प्रकरणमा सम्भवतः सबभन्दा पहिला रेखा थापाजीले नै बोल्नु भएको थियो तपाईँले एउटा 2-3 लेख्नु भएको थियो त्यसपछि चाहिँ बहस सुरु भएको थियो त्यसपछि फेरि तपाईँ विशेष गरी सामाजिक सञ्जालमा बोल्नै छाड्नुभयो यो विषयहरूमा पक्कै पनि तपाईँको ध्यान त छ होला कति बोलौँ भनेर बोल्नु भएको अथवा होइन म मेरो ध्यान चाहिँ अब अभियानमा थियो स्थानीय तहको चुनाव भइरहेको थियो मलाई इन्फ्याक्ट 1 महिना यहाँ फिल्म इन्डस्ट्रीमा के भयो मलाई खास थाहा पनि छैन बढी दौड्नु भयो है
म कसैको पक्ष विपक्ष भन्दा पनि म प्रवृत्तिको विरोधी हो चाहे त्यसमा पुरुष होस् चाहे महिला होस् महिलाले गल्ती गर्छ भने पनि म विरोध गर्छु गर्नु हुँदैन भन्छु पुरुषले गल्ती गर्छ भने पनि पुरुषको सजाय पाउनुपर्छ भन्ने मान्छु म कसैको पक्षधर होइन म कानुनको पक्षमा छु कानुनले के भन्छ भन्ने कुरामा होइन र हरेक विषयमा म बोल्ने या करिश्मा दिदी बोले या दिपा दिदी बोल्नुपर्छ भन्ने मलाई लाग्दैन किनभने कानुन छ समाजलाई यदि नबुझेको खण्डमा काहीँ गल्ती भइरहेको छ भने हामीले आवाज होइन है यो हो भन्न सकिन्छ तर कानुन छ प्रशासन छ व्यक्ति स्वयं आफै भिक्टिम भएका व्यक्ति पीडक या पीडित दुवै छन् भनेपछि बहस अदालतमा हुन्छ हामी सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउनुपर्छ जस्तो मलाई लाग्दैन र म पछिल्लो समयमा चाहिँ मलाई खास त्यति धेरै एक्टिभिटिज थाहा नभएर नै हो यो चाहिँ अलिकति धेरै अगुवाई गऱ्यो भनेर अघि पनि सुनिरहेको छु कुन चाहिँ कुन भन्ने पनि थाहा हुँदैन त्यही त अघि यहाँ बोल्यो भने पनि सुख छैन बोल्यो भने पनि सुख छैन यस्तो करिश्मा मानन्दरको या रेखा थापाको या दिपा श्री निराउलाको बोल्नै पर्छ भनेर हामी जागिर त खाएको होइन नि त तर हामी सामाजिक प्राणी हौँ हामीले चलचित्र पनि त्यस्तै बनाउँछौँ तपाईँ मालिका हेर्नु न मालिकामा मैले बाल विवाह सम्बन्धी र यही नाबालिकाको हकको कुरामा त फिल्म बनाएको हो चार वर्ष अगाडि गएर अहिले नै हेरे हुन्छ नि त म त महिलाको विषयमा विशेष गरी बाल विवाहको विषयमा त म बोल्ने नै भएँ मेरो अभियानै त्यही हो होइन र कलाकारले सबै विषयमा बोल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन तर जहाँ महिलाको कुरा आउँछ अथवा पुरुषकै कुरा आयो भने पनि दर्शकलाई कतिलाई थाहा छ कि छैन रामप्यारी भन्ने चलचित्रमा पीडित पुरुषको पनि मैले कथा ल्याएको छु उसलाई महिलाले दुःख दिएको महिलाले उसलाई यातना दिएको यही समाजको एउटा पात्र मेरै नजिकको मान्छेको पात्रलाई मैले चलचित्रमा चित्रण गरेँ रामप्यारी भन्ने फिल्ममा छ यसको मतलब नारीवादी अथवा पुरुषवादी भन्ने भन्दा पनि हामी मानवतावादी हुनु पऱ्यो तपाईँलाई केही तपाईँले केही गल्ती गर्नु भएको छैन भने तपाईँलाई त साथ त दिनु पर्ला नि त होइन भन्दा खोजेको अब के पनि रहेछ भने दिदी अब फलानु किन बोलेन ढिस्कानु किन बोलेन यो किन ए भाइ प्रशासन छ कानुन छ हामीले सबै कानुनले गरे पनि चित्त बुझेन भने हामी बोल्दिनु पर्छ तर किन बोल्ने जरुरी भाषामा बोल्ने एक्ज्याक्टली अघिको कुरामा जोड्न चाहन्छु सबै विषयमा सबैलाई सबै कुरा आउँछ भन्ने पनि छैन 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 क्या त्यस कारणले गर्दा बोल्दिनँ भनेर पछि हट्न पनि पाइन्छ त्यो हाम्रो राइट्स हो नि तर हामी चाहिँ अब बोल्दिनै पर्छ भनेर बोलिदिन्छौँ अनि त्यहाँ फेल खान्छ होइन त अनि त्यस कारणले गर्दा नजानेको कुरामा बोल्दै नबोलौँ जानेको कुरामा चाहिँ राइट रहेछ भने त्यसको होइन थाहा पाइसकेपछि बोलिन्छ कक्षामा त्यही हो कि कुरा थ्याङ्क यू सो मच थ्याङ्क यू फोटो खिचौँ